आज म तपाईलाई B.Ed फर्स्ट इयरको यो कम्पलसरी सब्जेक्ट इङ्ग्लिसको चाहिँ म तपाईलाई यो इङ्ग्लिस फर द न्यू मिलेनियम भनी बुकको चाहिँ आज म तपाईलाई लेसन 25 आज म तपाईलाई यहाँनिर लेसन 25 को यो भिक्टोरी अन एभरेस्ट यसको चाहिँ आज म तपाईलाई समरी नेपालीमा इङ्ग्लिसमा र केही सल्भ गरिरहेको सल्भको क्वेशनहरु आज म तपाईलाई चाहिँ शेयर गर्न गइरहेको छु। यहाँ सुरुमा तपाईहरु हेर्न सक्नुहुन्छ यो मेन पोइन्ट यो मेन आइडिया चाहिँ यो चाहिँ तपाईले चाहिँ नोट गर्नु होला। यो चाहिँ तपाईले चाहिँ यो मेन टेक्स्टको चाहिँ एसेको चाहिँ यो मेन पोइन्ट रहेको छ। यसलाई म यहाँ पढेर सुनाउने छु। Victory on Everest is about the potential challenges as well as the successful story in climbing the peak of the world, Mount Everest, the glory of Nepal. After a few years of dreaming about it and 7 weeks of climbing, New Zealander Edmund Hillary and Nepalese Tenzing Norgay reached the top of Mount Everest, the highest mountain in the world, at 11:30 a.m. on May 29, 1953. They are the first people to ever reach the summit of Mount Everest. यो चाहिँ थोरै तपाईले चाहिँ यो मेन पोइन्ट रहेको छ। यसलाई चाहिँ तपाईले चाहिँ नोट गर्नुहोस्, कपी गर्नुहोस् त्यसलाई। अब यो एसेलाई चाहिँ म यहाँ नेपालीमा सरल पढेर सुनाउँछु। यो चाहिँ तपाईले सुन्नु होला। यो चाहिँ बुझ्न निम्ति यो नोट गर्नु पर्दैन। सगरमाथामाथि विजयले मानिसले कसरी संसारको सबैभन्दा अग्लो चुचुरोमाथि आफ्नो पहिलो पाइला राख्न सफल भयो भन्ने कुरालाई उजागर गरेको छ। जे भए पनि सगरमाथामाथि विजय हासिल गर्न सजिलो छैन, किनभने मुख्य कठिनाइको रूपमा त्यहाँको वातावरण वा मौसमलाई लिन सकिन्छ। बिहानी सफा देखिएको मौसम, एक्कासी हुरी बतास आदि भेरी आउने साथै पातलो हावा र अक्सिजनको अभावमा धेरै मानिसहरूले आफ्नो जीवन समेत गुमाउनु परेको छ। यसको साथै धेरै मानिसहरूले बीचमा पुगेर आफ्नो सपना पूरा नगरी फर्कनु पर्ने हुन्छ। सन् 1953 इतिहासमा नबिर्सिने र अति नै महत्त्वपूर्ण वर्षको रूपमा लिइन्छ, जहाँ दुईजना व्यक्तिहरू एडमन्ड हिलारी न्युजिल्यान्ड र तेन्जिङ नोर्गे नेपाल सगरमाथाको टुप्पोमा पुग्न सफल भए। त्यस समयमा हिमाल चढ्ने पर्यटकहरू 13 जना थिए, जसलाई ब्रिटिस सेनाका अफिसर कोलोनेल जोन हन्टले नेतृत्व लिएका थिए। ती 13 जनामा 2 जना सफल व्यक्ति एडमन्ड र तेन्जिङ पनि थिए। ती 13 जनामा हन्ट सहित 2 जना सेनाका अफिसरहरू, 3 जना भौतिक शास्त्री र 3 जना वैज्ञानिक र 2 जना विद्यालयका शिक्षक, 1 जना ट्राभल एजेन्ट र 1 जना फोटोग्राफर र तेन्जिङ मौरी पालक जस्ता पेशामा आबद्ध थिए। लेखकका अनुसार तथापि परिणाम एकदमै राम्रो आए तापनि बाहिरी विभिन्न विचारहरू आउन थाले। उदाहरणका लागि, को सबैभन्दा छिटो चुचुरोमा पुग्यो, कसले चढाइमा पहिलो नेतृत्व गरेको थियो। त्यसैगरी हिमाल चढ्ने व्यक्तिहरू र भारी बोक्नेहरूले धेरै जटिलताहरू सहेका थिए। हिमाल चढ्ने पर्यटकहरूले आफैले तयारी गरेका थिए। 5औं क्याम्पमा पुग्दा त्यसबेला हिलारी र तेन्जिङले समूहलाई निर्देशित गरेका थिए। हिलारी र तेन्जिङले खुम्बु हिमालमा चढेर एकै दिनमा फर्कन पनि सफल भएका थिए। समूहमा काम गर्दै उनीहरूले चढ्ने सामग्रीहरू तयार गर्दै भरियाहरूलाई उक्त क्याम्पको तयारी गर्न नेतृत्व गरेका थिए। चढ्ने व्यक्तिहरूले लोत्से हिमालको बाटो लिएका थिए, जुन दोस्रो स्विस समूहको दुर्घटना भएपछि यो बाटो लिएको थियो। लेखकका अनुसार त्यहाँ हिमाल चढ्ने यात्रीहरूले 2 किसिमका सामग्रीहरू लिएका थिए। एउटा क्लोज सर्किट सामग्री र ओपन सर्किट सामग्री। यी दुई बीचमा फरक, क्लोज सर्किटमा चढ्ने यात्रीले शुद्ध अक्सिजन लिनु पर्ने थियो भने ओपन सर्किटमा अक्सिजनलाई हावासँग मिश्रण गरिएको थियो। जब यात्रीहरू दक्षिणी क्षेत्रको 28,720 फिटमा आइपुग्न सफल भए, तब उनीहरूको आँखाले जीवनमा कहिले नदेखेको दृश्यहरू देख्न थाले। यो वास्तवमा उनीहरूका लागि प्रेरणादायक पनि थिएन।
यसको सट्टा उनीहरूले नमिठो अनुभव ग्रहण गरे किनभने उनीहरूले हिउँ र चट्टान साथै मृतकहरूको शरीरहरू देख्न थाले। जे भए तापनि जब तेन्जिङ र हिलारी सगरमाथामा चढ्न सफल भए उनीहरूलाई सबैमा खुसी, गौरव तथा आनन्दका साथै सपना, चाहना र प्रेरणाको स्रोत मिल्यो। हिलारी र तेन्जिङ सगरमाथाको चुचुरोमा पुगेपछि हिलारीले क्यामेरा खोली फोटोहरू खिच्न थाले भने तेन्जिङले 4वटा झन्डाहरू फरफराएर सगरमाथाको चुचुरोमा गाडे। ती झन्डाहरू 4वटा देशहरू नेपाल, भारत, ब्रिटेन र संयुक्त अधिराज्य अमेरिकाका थिए। 15 मिनट सगरमाथाको चुचुरोमा बसेपछि हिलारी र तेन्जिङ त्यहाँबाट झर्नुपर्ने समय थियो। उनीहरूले आफ्नो आँखालाई हिउँको नजरमा घुमाएर समयको विरुद्धमा आफ्नो खेल खेल्दै झर्नुपर्ने अवस्था थियो। उनीहरूको खेल झर्ने प्रक्रिया एकदमै ढिलो गतिमा थियो। अन्तिममा तेन्जिङले आफ्नो भनाइ राखेका थिए। उनका अनुसार देवै तेन्जिङ हिलारी एकै समयमा सगरमाथा चढ्न सफल भएका थिए। यो भनाइले दुवै देश नेपाल र न्युजिल्यान्डको जित हो, एउटा पूर्वको र अर्को पश्चिमको। यसको साथै यसले पूर्व र पश्चिम बीचको एकता, बलियोपना तथा भाइचाराको सुमधुर सम्बन्धलाई पनि प्रतिनिधित्व गर्दछ। यो चाहिँ रहेको थियो नेपालीमा। यो चाहिँ तपाईँले बुझ्नको लागि तपाईँले फेरि पनि तपाईँले पढ्न सक्नुहुन्छ आफै पनि। अब म यहाँ तपाईँले इङ्ग्लिसमा यो चाहिँ पढेर सुनाउनेछु। इङ्ग्लिसमा समरी तपाईँले पहिलो सुरुमा चाहिँ यहाँदेखि यहाँसम्म यो भिडियोलाई पज गरेर तपाईँले चाहिँ यसलाई कपी गर्नु होला। यो समरी त्यसै गरी यहाँदेखि यहाँसम्म तपाईँले कपी गर्नु होला। त्यसै गरी अन्तिम यहाँसम्म तपाईँले कपी गर्नु होला। अब चाहिँ यसलाई म यहाँ सरर पढेर सुनाउने छु। यो केही मेरो स्पेलिङहरू मिस्टेक हुनसक्छ प्रनाउन्स गर्दाखेरि, त्यसमा तपाईँले चाहिँ मिलाएर तपाईँले बुझ्नु होला, सुन्नु होला र तपाईँले नोट गर्नु होला। Victory on Everest is about the success of man to climb the highest peak of the world. However, while climbing of the Mount Everest, the climatic condition makes difficult because the clear climate in the morning may suddenly become wind climate and thin air, lack of oxygen. These result many climbers spirit of or dream unfulfilled. Even this situation leads to death or some of the mountain men who try to conquer the peak of the world. The year 1953 is very important and memorable year in the history because this is the year two people, Edmund Hillary from New Zealand and Tenzing Norgay from Nepal, reached the top of Mount Everest, the highest mountain in the world. There were 13 men including Edmund and Tenzing under the guide of John Hunt, British Army officer. Professionally, there were 2 army officers including Hunt, 3 physicians, 3 scientists in various fields, 2 school masters or travel agent or photographer, and 1 professional beekeeper. According to the author, though the result was brilliant success, that is Edmund and Tenzing climbed up the Mount Everest, it was mixed in retrospect with a certain irony that who was in the lead, who was first in top. Similarly, the climbers and porters faced many challenges. The climbers prepared themselves for climbing before their 5th camp. During the stage of the operation, Hillary and Tenzing, working as a team, once climbed from the Khumbu Glacier to the advance base and back in a single day. Working in relays, they hacked steps
strong fixed ropes and led the porters for the establishment of the higher camps. The climbers used the rate of the Lhotse glacier that the second Swiss party had used after their accident. According to the author, there were two types of apparatus: closed circuit and open circuit. The difference between them was that in closed circuit the climber breathed oxygen only, and in open circuit the oxygen was mixed with the surrounding air. When the climbers reached in the south summit at 29,720 feet, they looked beyond it at what no human eyes had ever seen before. What they saw was not encouraging, rather they realized bitterly due to rock, ice, as well as looking at death. They felt happy, joy and pride with the place of dream, of hope and aspiration with when the two Tenzing and Hillary became able to reach in the peak of the world, Mount Everest. When Tenzing and Hillary were panned the peak of Everest, Hillary turned off his oxygen, removed the mask and brought out his camera. Similarly, Tenzing unfurled a string of 4 flags: Nepalese, British, India and United Nations. Hillary took more photographs. After 15 minutes it was time to start down. Thus their eyes moved over the snowy crest. Their descent from the summit was a race against time, but it was a race in slow motion. Tenzing from Nepal said that both of them went and climbed up the Everest at the same time. This message indicates the victory of two countries, Nepal and New Zealand, man of the East and man of the West. It also tells about the unity, strength and bonds of brotherhood between the East and West. यो चाहिँ रहेको थियो इंग्लिशमा समरी. यो पढ्दै गर्दाखेरि चाहिँ यो के हुन्छ भन्दाखेरि त्यो जिब्रै लडबडी हुन्छ. थाहा छ त्यो हैन, तर पनि के रे यो पढ्दै गर्दा चाहिँ यो मेरो केही स्लो भएको छ अथवा कहीं मिस्टेक मिसप्रोनाउन्स भएको छ हैन. त्यस्तोमा चाहिँ तपाईले चाहिँ आफैले तपाईले यसलाई पढ्न पनि सक्नुहुन्छ. मेरो चाहिँ केही मिस्टेकहरु भएको छ, मतलब जिब्रोहरु लडबडेर बोल्न चाहिँ अलि मलाई अलिकति गाह्रो पनि हुन्छ. यहाँ चाहिँ रहेको छ यो एक्सरसाइजमा चाहिँ तपाईले चाहिँ यो भोकाबुलरी रहेको छ. यो भोकाबुलरी चाहिँ तपाईले चाहिँ याद गर्नु होला. यसको यो सेन्टेन्समा युज गरेको छ. यो तपाईले पहिले सुरु नेपाली मिनिङ जानिसकेपछि बल्ल तपाईले चाहिँ सेन्टेन्स बनाउन सक्नुहुन्छ. यसलाई चाहिँ तपाईले चाहिँ याद गर्नु होला, यो चाहिँ नोट गर्नु पर्दैन. त्यसैगरी यहाँ के क्वेशनहरु रहेका छन्. यो क्वेशनहरु तपाईले आफैले गर्न सक्नुहुन्छ भने गर्नुस्, र तपाईले गाह्रो अलिकति आइडिया आएन भने तपाईले यो कपी गर्न सक्नुहुन्छ यहाँसम्म. तर केही कुराहरु तपाईले थप्न पनि सक्नुहुन्छ. यहाँसम्म तपाईले पज गरेर भिडियोलाई रोकेर यहाँसम्म तपाईले नोट गर्नुस्. त्यसैगरी यो डी देखि यहाँसम्म कपी गर्नुस्. त्यसैगरी यो यहाँसम्म एचसम्म, त्यसैगरी यो एचको एन्सर तपाईले यहाँसम्म के को यहाँसम्म तपाईले नोट गर्नुस्. त्यसैगरी यहाँ एउटा राइटिङ रहेको छ. राइटिङ चाहिँ क्रिएटिभ राइटिङ. यो तपाईले चाहिँ नोट गर्न सक्नुहुन्छ. राइट अ ब्रीफ अकाउन्ट अफ जर्नी in about 200 words that you have made in the last 2 years. Explain where you went, who you went where with, and how you felt before
ड्युरिङ एन्ड आफ्टर द जर्नी भनेको छ। यो तपाईँले पोखराको यहाँनिर दिएको छ, तपाईँले अन्त कतैको पनि लेख्न सक्नुहुन्छ यसरी। यही पनि तपाईँले पढेर आइडियाहरू लिन सक्नुहुन्छ। यहाँसम्म तपाईँले नोट गर्नुहोस् यसलाई। त्यसै गरी यहाँसम्म नोट गर्नुहोस्। त्यसै गरी यो बाँकी रहेको यहाँसम्म नोट गर्नुहोस्। र यहाँ बीमा रहेको छ क्वेसन, प्रेजेन्ट अ विभिड एकाउन्ट अफ 1953 एक्सपेडिसन टिम द्याट सक्सेसफुली क्लाइम्ड एभरेस्ट अबाउट 200 वर्ड्स भनेको छ। यो चाहिँ समरी तपाईँले हेर्न सक्नुहुन्छ। समरीमा छ सबै कुराहरू। राइट एन एसे अन माउन्ट एभरेस्ट इज द ग्लोरी अफ नेपाल भन्ने यसमा चाहिँ तपाईँले यो यहाँसम्म तपाईँले नोट गर्नुहोस्। त्यसै गरी यहाँसम्म नोट गर्नुहोस्। त्यसै गरी यो चाहिँ यहाँसम्म तपाईँले नोट गर्नुहोस्। यो चाहिँ अन्तिम रहेको छ। हुन्छ, मैले तपाईँलाई आज चाहिँ यो लेसन 25 को मैले तपाईँलाई चाहिँ यो भिक्टोरिया अन एभरेस्ट भन्ने यो लेसन चाहिँ मैले तपाईँलाई चाहिँ आज यसको मैले तपाईँलाई नेपालीमा इङ्ग्लिसमा समरी बताएँ। केही सल्भ गरेको क्वेसनहरू पनि मैले तपाईँलाई सेयर गरेँ। तपाईँले चाहिँ यो क्वेसनहरूलाई तपाईँले प्र्याक्टिस गर्न सक्नुहुन्छ। समरीहरूलाई तपाईँले चाहिँ नोट गरेर त्यसलाई तपाईँले पढ्न सक्नुहुन्छ। र मेन कुराहरू चाहिँ तपाईँले चाहिँ मेन कुरा तपाईँले बुझ्नु होला। यो हरेक लेसनको चाहिँ तपाईँले मेन कुरा चाहिँ के रहेछ, यो लेसनले भन्न खोजेको के हो, एसेले भन्न खोजेको के हो भन्ने कुरा तपाईँले चाहिँ बुझ्नु चाहिँ एकदम जरुरी छ। तपाईँले चाहिँ यो समरी यो क्वेसन एन्सरबाट तपाईँले चाहिँ बुझ्न सक्नुहुन्छ। हुन्छ, आजलाई यति नै। आउने समयमा अरू बाँकी रहेको लेसनहरू म तपाईँलाई चाँडोभन्दा चाँडो सेयर गर्ने नै छु। तबसम्म मेरो भिडियो तपाईँले लाइक गरिदिनु होला, तपाईँको साथीहरूलाई पनि सेयर गरिदिनु होला। र मेरो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई तपाईँले सब्सक्राइब पनि गरिदिनु होला।